नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर पार्टी प्रवेशको लहर चलेकोले आउँदो निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने ओलीको दाबी। एमालेसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न अन्य दललाई चेतावनी। महाधिवेशन मिति नजिकिएसँगै कांग्रेसको आन्तरिक समीकरणमा फेरबदल। एकल उम्मेद्वार तय गर्न नसक्दा पौडेल पक्ष छिन्न भिन्न, आफूलाई सुरक्षित ठान्दै संस्थापन पक्ष। सर्वोच्चमा देखिएको समस्या न्यायालयले नै समाधान गर्ने प्रचण्डको विश्वास। प्रधान न्यायाधीश पद खाली भइसकेको कानुन व्यवसायीहरूको दाबी। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले पाए विश्वासको मत। पक्षमा 50 मत खस्दा विपक्षमा 29 मत। विपक्षीसँग पनि सहकार्य गरेर अघि बढ्ने राईको प्रतिबद्धता। र वायु प्रदूषण उच्च भएपछि दिल्लीका सम्पूर्ण शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द। निर्माण कार्य पनि स्थगित। सरकारी कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशैभरि एमाले प्रवेशको लहर चलेकाले आउँदो निर्वाचनमा पार्टी पहिलो शक्ति बन्ने दाबी गर्नुभएको छ। लुम्बिनी प्रदेशको बाँकेका केही प्रभावशाली नेता सहितलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले बाँके जिल्ला एमालेको किल्ला बन्ने दाबी गर्नुभयो। ओलीले एमाले एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न अन्य दललाई चेतावनी पनि दिनुभएको छ। स्वतन्त्र समूहका नेता पशुपति दयाल मिश्र सहित 3000 बढी नेता कार्यकर्ता पार्टी प्रवेश गरेको एमालेले दाबी गरेको छ। मिश्र सहित साबिकको फोरम लोकतान्त्रिकका केन्द्रीय सदस्य अब्दुल करिम खान, साबिक तमलुपाका जिल्ला अध्यक्ष गिरिजा प्रसाद पाठक, नेता चिन्तु वर्मा लगायतका नेता कार्यकर्ता एमालेमा प्रवेश गरेको बताइएको छ। ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने माग सुनवाई नगरेको भन्दै नेपाली कांग्रेस डडेलधुराका सभापति कर्ण बहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरूले आजबाट पार्टी केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका हुन्। डडेलधुराका हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउबाले सुनवाई नगरेपछि आफूहरूले बाध्य भएर पार्टी केन्द्रमै रिले अनसन सुरु गर्नु परेको सभापति मल्लले बताउनुभयो। 72 जिल्लामा एउटा प्रक्रियाबाट अधिवेशन भइराखेको छ र डडेलधुरामा उहाँको संरक्षणमा नै एउटा गुटको जुन अधिवेशन गराइराखेको हुन गइराखेको छ, यो अन्याय भयो, यो अत्याचार भयो। यो नेपाली कांग्रेसको विधान नियमावली पार्टीको निर्वाचन निर्देशिकाका खिलाफमा भयो र यो आधाभन्दा बढी कांग्रेसहरूलाई अवहेलना गर्ने, अपमान गर्ने राजनीतिक रूपमा यो कार्यको चाहिँ सच्याइयोस् यो कार्यलाई र सबैलाई अभिभावकत्व दिने गरिकन अधिवेशन होस् भनेर हामीले भदौ 23 गतेदेखि निरन्तर कार्तिक 22 गतेसम्म पटक पटक श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई लिखित रूपमा र मौखिक रूपमा आग्रह गर्यौं, अनुरोध गर्यौं। 11 दिनसम्म सैकडौं साथीहरू डडेलधुराको पार्टी कार्यालयमा अनसन बस्यौं। हजारौं डडेलधुराका कांग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई जनसमर्थन जनाए, जनप्रदर्शन गरेर पनि अहिलेसम्म पनि यसको सुनवाई नभइसके पश्चात यहाँ म मात्र आएको छैन, म त डडेलधुराको कांग्रेसका कार्यकर्ताहरूको आशीर्वादबाट 2 पटक सभापति भएको कार्यकर्ता हुँ, त्यो जिम्मेवारी कार्यकर्ता हुँ। म नजन्मिँदै राजनीतिमा होमिएका अभिभावकहरू पनि आज चाहिँ अनसन बस्न बाध्य भएर आएका छौँ न्यायका लागि। योभन्दा दुःखद कुरा के हुन्छ? त्यसैगरी नेवी संघ जिल्ला कार्य समिति डडेलधुराकी नेत्री देवकी जोशीले पनि पार्टीका केन्द्रीय सभापतिसँग न्याय माग्न आफूहरू पार्टी केन्द्रीय कार्यालयमा नै रिले अनसन बस्न बाध्य हुनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले अदालतभित्र देखिएको समस्या त्यही भित्रबाट सुल्झियोस् भनेर हिजो बसेको सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै अब त्यो विषयमा बढी बोलिरहनु नपर्ने प्रतिक्रिया समेत दिनुभयो। हिजो 5 दलीय गठबन्धनको जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी 1-2 दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्, त्यही हिसाबले हिजो हामीले बोलेका छौँ। अध्यक्ष प्रचण्डले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको बताउनुभयो। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबाराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई पनि फैसला उपलब्ध गराउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसनले आज सर्वोच्च अदालतमा धरना दिनुअघि बार भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेकाहरूलाई अन्यायमा परेको फैसला बारलाई उपलब्ध गराउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराको राजीनामापछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने उहाँले बताउनुभयो। चुलेन्द्र शमशेर जबराले यो उसँग जोडिएका विकृतिका विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई यिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र त्यसले यिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन गर्नुहुनेछ। उसको सम्पत्ति विवरणहरू हामी सङ्कलन गर्नेछौँ। कहाँ कसरी अन्याय किसिमबाट बटुलेका छन् त्यो कुराहरू हामी हेर्नेछौँ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप लगाउनुभयो। उहाँले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशभर आन्दोलन गर्ने पनि बताउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताउनु भएको छ। आज नेपाल बार एसोसिएसनले बारको सर्वोच्च अदालतमा धरनाको कार्यक्रम सकिएपछि एसोसिएसनको प्राङ्गणमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताउनु भएको हो। उहाँले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्षी दलको भएको भन्दै बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिको लागि आन्दोलन गरेको बताउनुभयो। प्रधान न्यायाधीशको सिट खाली भइसकेको छ, कसरी मनोनयन गर्ने, कसरी नियुक्ति गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो। तपाईँ र मैले खाली गरिसक्यौँ। कसरी खाली गर्यौँ? खाली भइसक्यो। खाली अर्को मनोनयन गरेका छैनन् यिनीहरूले। तपाईँ र मैले अर्को मनोनयनको लागि कराइराख्नु परेको छ। राम्रो प्रधान न्यायाधीश चाहिँ के भनेदेखि मनोनयन गर भनेर हामीहरूले भनिराख्नु परेको छ। वरिष्ठ अधिवक्ता थापाले कानुन व्यवसायीहरूको उपस्थिति बिना न्यायालय चल्न नसक्ने पनि बताउनुभयो। केही न्यायाधीशहरू इजलास बस्न लागेको तर्फ इङ्गित गर्दै उहाँले न्यायाधीशहरूले मात्रै अदालत चलाउन नसक्ने पनि बताउनुभयो। यति बेला देशका प्रमुख राजनीतिक दलहरूलाई महाधिवेशनको चट्टारो छ। निकै तामझामका साथ राजनीतिक दलहरू अधिवेशन गर्दै महाधिवेशन सफल पार्न लागिरहेका छन्।
निकै तडक भडक र तामझामका साथ करोडौँ खर्च गर्न सक्ने आर्थिक हैसियत राजनैतिक दलहरूमा एकाएक कसरी प्राप्त हुन्छ त? एक रिपोर्ट। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 गतेबाट चितवनमा आयोजना गर्दैछ। यता मङ्सिर 29 गते सुरु हुने महाधिवेशनको चटारमा छ नेपाली कांग्रेस पनि। यी दलहरूले महाधिवेशन लक्षित गतिविधि निकै तामझामका साथ गरिरहेका छन्। त्यस्तै आगामी पुसको दोस्रो साता राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सम्मेलन लक्षित गतिविधि चलाइरहेको छ। यी दल बाहेक भर्खरै नेकपा एमालेबाट विभाजित बनेको नेकपा एकीकृत समाजवादी पनि आफ्नो पार्टीलाई बलियो बनाउने दौडधुपमा लागिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी समेत महाधिवेशनको तयारीमा छ। मुख्यतः राष्ट्रिय राजनीतिका 3 ठूला दलहरू निकै तामझामपूर्ण महाधिवेशन केन्द्रित बनेका छन्, जसमा नेकपा एमाले त महाधिवेशन सफल पार्न भन्दै करिब 9 लाख कार्यकर्तालाई 100 रुपियाँ आर्थिक सहायता गर्न अपिल नै जारी गरेको छ। कार्यकर्तालाई आह्वान गर्यो सो इच्छाले मिनिमम 100 रुपियाँ हाल्नुहोस् हैन, त्योभन्दा माथि कसैले सहयोग गर्न चाहनुहुन्छ गर्नुहोस्, तर पनि मिनिमम 100 रुपियाँ हाल्नुहोस् भनेर हामी पार्टी कार्यकर्तामा भर परेका छौँ र सजिलो तरिकाबाट पार्टी कोषमा चाहिँ खातामा जम्मा हुने व्यवस्था गरेका छौँ र सबैको रेकर्ड हुन्छ। फेरि सबैको रेकर्ड हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ कसले कति गर्यो भन्ने रेकर्ड पनि हुन्छ, किनभने त्यो रेकर्ड पनि जरुरी छ। यसअघि असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरी स्थित राष्ट्रिय सम्मेलन केन्द्रमा विधान महाधिवेशन सम्पन्न गरेको एमाले निकै तामझाम देखाएको थियो। काठमाडौँदेखि ललितपुरसम्मका पोलमा अध्यक्ष ओलीको तस्बिर अंकित ब्यानर, ठूला ठूला डमी, पानीका बोतलमा ओलीकै तस्बिर, 6000 बढी कार्यकर्तालाई भोज, ननभेज खाना खाजाको व्यवस्था, आउन जान गाडीकै व्यवस्था। एमालेको विधान महाधिवेशनमा देखिएको त्यो तामझामले राष्ट्रिय महाधिवेशन झनै बढ्ने निश्चित छ। तर खर्च कार्यकर्ताबाट उठाएको 100 रुपियाँबाट यो तामझाम सम्भव होला त? प्रश्न अहम छ। पार्टीको दुईटा हुन्छ, पार्टीको एउटा त चुनावी खर्च हुन्छ, अर्को नियमित खर्च हुन्छ। नियमित खर्च भने त्यो उनीहरूले उठाउने जुन चाहिँ त्यो चन्दा भन्दा नि त्यो मेम्बरसिपबाट आउँछ नि, फी अथवा चाहिँ यो लेबी जे भन्छन्, सत्तामा पुगेका मन्त्री भएकाबाट अलि बढी लिन्छन् अथवा केही चाहिँ चन्दा पनि उठ्ला, यसले मात्रै सब पार्टीको खर्च चल्दैन हेर्नुहोस्, जुन नदेखिने खर्च धेरै हुन्छ। कांग्रेस पनि कार्यकर्ताबाटै उठेको रकमबाट महाधिवेशन सक्ने बताउँछ। यता दलभित्र चुलिदो आर्थिक अपारदर्शिता र राजनीतिमा हुने अवैध पैसाको प्रभाव सार्वजनिक चासो र नीतिगत बहस बन्दै आएको छ। तर राजनीतिक दलहरू आफूलाई पानी माथिको ओभानो बनाउन भने निकै माहिर छन्। दलहरूले भने जस्तै चुनावी तथा पार्टीको अधिवेशन महाधिवेशनको खर्च कार्यकर्ताबाट उठाएर मात्र सम्भव छ त? अधिवेशनको तामझाम चाहिँ किन तामझाम बढाउँछन् भनेदेखि चाहिँ नि यो देखाउनको लागि पनि हो। हामी हेर्नु यति भव्य गऱ्यौँ क्या, भव्य गऱ्यौँ भनेर तपाईँले देख्नुहुन्न गाउँ समाजमा, तपाईँकै गाउँ समाजमा कतिले आफ्नो छोरीको बिहामा ओहो 50औं करोड 50औं लाख खर्च गरेको मैले देखेको छु। 50औं लाख करोड खर्च गरे मैले देखेको छु। करोड खर्च गरेर छोरीको बिहा गरे। आखिर त चाहिँ म चाहिँ करोड खर्च गरे पनि 10 करोड खर्च गरे पनि त्यो छोरी त्यही त्यो केटा र त्यो केटीको मिलन बाहेक अरू त्यहाँभन्दा बढी त के पनि होइन नि वास्तवमा। दलहरूले आफ्नो पार्टी चलाउनका लागि जहाँ जस्तो तरिकाले अर्थ सङ्कलनको दाबी गरे पनि विज्ञहरू यो मान्न तयार छैनन्, किनकि उनीहरूको पार्टीबाट लेबी उठाएको भरमा मात्रै तामझामका साथ पार्टीका गतिविधिहरू गर्न सम्भव देखिँदैन। पार्टीका हरेक गतिविधिलाई चलाउन प्रमुख राजनीतिक दलहरूले लोकतन्त्रका मूल्य मान्यतालाई भुलेर जस्ता सुकै साटकाट गर्न पनि पछि नहटेको दृष्टान्तले दलहरूको काम कारबाहीका बारेमा प्रश्न उठ्दै आएको छ। दलहरूलाई पैसा चाहिने, चुनाव खर्च चाहिने अथवा पार्टी सञ्चालन गर्नको लागि चाहिँ पैसा चाहिने र पैसा भएका मान्छेहरूसँग उहाँहरूले पैसा कलेक्सन गर्ने आफ्ना पार्टीका यावत गतिविधिहरू सञ्चालन गर्नको लागि र तिनको प्रभावमा चाहिँ आफ्नो सत्तालाई हैन, आफ्नो सत्तालाई पार्टीको सत्ता होस् अथवा राज्यको सत्ता होस् त्यो प्राप्त गरिसकेपछि उनीहरूको माग बमोजिम अथवा उनीहरूको स्वार्थलाई सिद्ध गर्नको लागि चाहिँ त्यतातर्फ लक्षित भएर कार्यक्रमहरू ल्याउने अथवा त्यस्ता गतिविधिहरू सञ्चालन गर्नाले नै हाम्रो नेपाली लोकतन्त्र चाहिँ स्वतन्त्र एकदमै
त्यसको आदर्श र मूल्यहरूमा टेक्ने गरी अगाडि बढ्न नसकेको चाहिँ अवश्य हो। राजनीतिक वित्तलाई पारदर्शी बनाउने कानुनी अभियान विश्वव्यापी रूपमा सञ्चालन भइरहेको भए पनि कार्यान्वयनको पाटो फितलो हुँदा नेपालमा दलहरूको पारदर्शितामाथि सधैँ प्रश्न उठ्ने गर्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध एक भएर जाने दाबी गर्दै आएको संस्थापन इतर समूहभित्रको विवाद छताछुल्ल बनेको छ, जसले महाधिवेशनको मुखमै फरक समीकरण बाहिरिएका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली कांग्रेसको संस्थापन इतर समूहभित्र चर्किँदै गएको अन्तर्द्वन्द्वको पटाक्षेप बुधबार भयो। महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह सार्वजनिक रूपमै एकअर्का विरुद्ध खनिए। महामन्त्री कोइराला बुधबार एक कार्यक्रममा बोल्दै थिए। आगामी महाधिवेशनमा आफूलाई संस्थापन इतर पक्षको बलियो उम्मेद्वार घोषणा गरेका उनले उस्तै दावेदारी देखाइरहेका सिंहलाई काठमाडौँ बाहिरका जनताले नचिन्ने दाबी नै गरिदिए। प्रकाशमान सिंहलाई भन्दाखेरि मलाई नराम्रो लाग्छ, तर सत्य हो। उहाँ काठमाडौँमा नै घेरिएर बस्नु भएको छ। बाहिर टेक्ने बित्तिकै प्रकाशमान सिंहलाई चिन्दैनन् मान्छे, होइन? हुन त उहाँ महामन्त्री हुनुभयो पार्टीको, तर उहाँको जुन आत्मीयता छ व्यक्तिहरूसँग, त्यो आत्मीयता म देख्दिनँ। सर्लाहीको एक कार्यक्रममा बोल्दै गर्दा कोइरालाले सिंहलाई सुन्दा नराम्रो लाग्ला, तर उहाँ काठमाडौँमै घेरिएर बसेकाले बाहिरका कार्यकर्ताले नचिन्ने ठोकुवा नै गरिदिएका हुन्। उनको भनाइअनुसार सिंह सभापति लड्न काबिल छैनन्। सभापति लड्न देशभरका नेता कार्यकर्ताले चिन्ने अनुहार हुनुपर्छ। उनको अभिव्यक्तिलाई लिएर आगो आगो बनेका सिंह विराटनगरबाटै जवाब फर्काउन बाध्य बने। महामन्त्रीले आफ्नो बारे दुष्प्रचार गरेको दाबी गर्दै प्रकाश मानको रेकर्ड हेर्न चुनौती नै दिए। जेनरल सेक्रेटरीमा इलेक्टेड हुँदाखेरि र पोखराको महाधिवेशनमा इलेक्ट हुँदाखेरि के काठमाडौँले भोटले मात्रै जितेको हो? थर्ड हाउस भोट र त्यसपछि आएर 12औं महाधिवेशनमा तपाईँले चाहिँ रेकर्ड हेर्नु होला। पार्टी सभापतिको भन्दा बढी भोट मैले प्राप्त गरेँ जेनरल सेक्रेटरीको उसमा। प्यानल त एउटै हो नि त, एक भोट हो नि त पार्टी प्रेसिडेन्ट जेनरल सेक्रेटरीलाई। पार्टी प्रेसिडेन्टको भन्दा बढी भोट प्राप्त गरेको मान्छे हुन्छ। तर अहिले चाहिँ के छ भने के छ र भोटै छैन यस्तो भनेर मान्छे भन्नेहरू पनि कस्ता भन्दाखेरि म फलानाको ढिस्कानको भएको हुनाले मलाई हुनुपर्छ। किन हुनु पर्यो? हुनुपर्छ, अरूले सक्दैन भन्छ, गर्दै दिन सक्छ। रेकर्ड राख्नु पर्यो नि त। कस्तो के छ भन्ने कुरा रेकर्ड हुनु पर्यो नि त। के सबैले चाहिँ रेकर्डै थाहा छैन? गिरिजा प्रसाद कोइरालाको उपसभापति र सुशील कोइरालाको महामन्त्री भएर काम गरेको तथा 12औं महाधिवेशनमा पार्टी सभापतिले भन्दा बढी मत ल्याएर विजय भएको भन्दै सिंहले कोइरालामाथि प्रश्न गरे। काठमाडौँको भोटले मात्रै जितेको हुँ? पहिले काठमाडौँले चिन्दैन भन्ने गरेकाहरू अहिले काठमाडौँ बाहिरकाले चिन्दैन भन्न थालेको भन्दै सिंहले चरम आक्रोश व्यक्त गरेका छन्। यसअघि सभापति शेरबहादुर देउबा विरुद्ध उपसभापति विमलेन्द्र निधिसहित 3 संस्थापक नेताका 3 पुत्रले फरक समीकरणको प्रयास गरेका थिए, तर त्यही भित्र कसैले कसैको अस्तित्व स्वीकार्ने अवस्था नबनेपछि सफल हुन सकेनन्। पछिल्लो समय कोइराला र वरिष्ठ नेता पौडेलको व्यवहारमाथि असन्तुष्टि जनाएका सिंह शुक्रबार भएको संस्थापन इतर पक्षको भेलामा समेत सहभागी भएका थिएनन्। अब भने उनीहरूको अन्तर्द्वन्द्व छताछुल्ल हुँदैछ। यसले महाधिवेशनमा साझा उम्मेद्वार बनाएर जाने सम्भावना समेत टरेको देखिन्छ। फलत इतर समूहको रमिता देखेर संस्थापन पक्ष आफूलाई सुरक्षित ठान्दै गएको छ। मिलेरै जाने अवस्था पार्टीभित्रको आन्तरिक चुनावमा मिलेर कसैका विरुद्धमा एकत्रित हुनुपर्ने आवश्यकता छैन। कसैलाई हराउनको लागि होइन, जस्तो शेरबहादुर हराउनको लागि सबै एकजुट हुनुपर्ने किन हुनु पर्यो? होइन, आफ्नो उम्मेदवारी दिनको लागि त सबैलाई स्वतन्त्रता छ नि। र यो स्वतन्त्रता चाहिँ उपभोग गरेर उम्मेदवारी दिँदा त भइहाल्यो नि, होइन? कसैलाई घेराबन्दीमा पारेर कसैलाई हराउनेको निमित्त सबै एकजुट हुनुपर्ने आवश्यकता किन पर्यो? महामन्त्री कोइराला पौडेल र सिंहलाई पन्छाएर कोइराला परिवारबाटै सभापति बनाएर विरासत फर्काउने दाउमा छन्। यसका लागि सिंह मुख्य चुनौती हुन्, जसको जोखना गरिरहेका उनी मङ्गलबार दाजु शेखरको घर पुगेर सल्लाहमा जुटेका थिए। कोइराला परिवारका तरय शशाङ्क शेखर र सुजाता बीच छलफल भयो र शेखरलाई सभापति बनाउने पक्का गरियो, जसको घोषणा बुधबार बिहान पत्रकार सम्मेलन गरेर गर्ने तय थियो।
तर घोषणा गर्ने बेलामै एक कल आएपछि शशाङ्क बालुवाटार छिरे। कोइरालाहरू एक भएको सुइँको पाएपछि देउबाले शशाङ्कलाई बालुवाटार बोलाएका थिए। जस लगत्तै बदलिएका उनी दाजुलाई दिएको वचन भुलेर शङ्खुवा सभा उडे। यसअघि रामचन्द्र पौडेललाई उच्च स्तरीय राजनैतिक समितिको संयोजक बनाएर फकाएका देउबाले उपसभापतिमा सुरक्षित गरेर शशाङ्कलाई पनि फकाएको चर्चा छ। तर यसअघि देउबा विरुद्ध एक भएर जाने मत राख्दै आएको संस्थापन इतर पक्ष भने अन्तर्द्वन्द्वकै कारण छिन्न भिन्न बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। सत्तारूढ गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका राईलाई कांग्रेस, माओवादी केन्द्र लगायत सत्तारूढ दलले समर्थन गरेका छन्। आज प्रदेश सभामा विश्वासको मत लिने प्रस्तावमाथि मतदान हुँदा पक्षमा 50 मत र विपक्षमा 29 मत खसेको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। सदस्यहरू माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। 92 सदस्यीय प्रदेश सभामा सभामुख बाहेक 79 जना उपस्थित थिए। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएपछि राई 16 कार्तिकमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। अब बाँकी समाचार। नेपालले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेता दुई छिमेकी मुलुक नेपाल र भारत बीचको कूटनीतिक पक्ष पूर्ण शिथिल अवस्थामा छ। नयाँ नक्सा प्रकरणपछि दुई मुलुक बीच सीमा विवाद थप उत्कर्षमा पुग्यो। त्यसयता ठप्प जस्तै बनेको दिल्ली काठमाडौँ बीचको कूटनीतिक गतिविधि देउवा सरकारले केही चलायमान बनाउने प्रयास गरिरहेको देखिन्छ। एक रिपोर्ट। मुलुकभित्रको राजनैतिक अस्थिरताको प्रत्यक्ष असर देशको परराष्ट्र मामिलामा पर्नु स्वाभाविक हो। लामो समय राजनैतिक अस्थिरताका कारण नेपालको विदेश नीति शिथिल प्राय छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा छिमेकी मुलुक भारत र चीन मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउने ठूलो अपेक्षा थियो। तर ओली नेतृत्व सरकारले न त स्थायी सरकार जोगाउन सक्यो न त छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधारमा काम गर्न सक्यो। फलत स्थायी सरकार छिन्न भिन्न भयो भने छिमेकी मुलुक त्यसमा पनि विशेष गरी भारतसँगको सम्बन्ध थप चिसियो। समस्याहरू जटिल छन्। छिमेकीहरूसँग सम्बन्धलाई चाहिँ सुधार्नुपर्ने, जटिल समस्याहरूलाई सम्बोधन गर्नुपर्ने चुनौती छ। अब तपाईँले चीनको पनि कुरा गर्नुभयो। एक प्रकारले हेर्दाखेरि चाहिँ अहिले यो ट्रान्जिसन फेजमा रेडिकल चेन्जको लागि चाहिँ म ठाउँ देख्दिनँ। एकातिर भारतीय नेताहरूले चाहिँ घनिष्ठ सम्बन्धको चाहिँ पनि गरेका छन्, सम्बोधन गर्छन्। तर अर्कोतिर गएर चाहिँ नाकाबन्दी पनि नेपालले बिहोर्नु परेको छ। बहुआयामिक नेपाल भारत सम्बन्ध विभिन्न असमान सन्धि, पटक पटकको अघोषित नाकाबन्दी लगायत विविध कारणले समय समयमा नेपाल भारत बीचको सम्बन्ध दरारपूर्ण हुँदै आएको छ। पछिल्लो केही समय यता प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले नेपाल र भारत सम्बन्धलाई केही चलायमान बनाउँदै लगेको छ। औपचारिक रूपमा सरकार प्रमुख बीच द्विपक्षीय भ्रमण नभए पनि नयाँ सरकार गठनसँगै औपचारिक तथा अनौपचारिक रूपमा झण्डै दर्जन बढी भ्रमण भइसकेका छन्। सत्तारूढ दलले यसलाई ट्र्याक टु डिप्लोमेसीलाई बढावा दिएको बताउँदै आएको छ। यता नेपालबाट राजदूत बनेर गएका व्यक्तिहरूको कूटनीतिक क्षमतामाथि नै पटक पटक प्रश्न उठ्ने गरेको छ। तर उनीहरू यो स्वीकार्ने पक्षमा छैनन्। बरु नेपाल भारत बीच समस्यासँगै समाधानको प्रयास पनि निरन्तर जारी रहेको तर्क उनीहरूको छ। मैले नै गरेको छु यो 2 वर्ष 8 महिना जो बसेँ भेटघाटमा यी सबै समस्याप्रति चाहिने ध्यान आकर्षित गराएको छु। त भएन, गरौँ, कुराकानी गरौँ, यहाँ यो समाधान यहाँ गरौँ, कतिपय समाधान पनि गरेको छु। तर केही चाहिने जटिलताहरू छन्।
अनि ती जटिलताहरूलाई सम्बोधन गर्नको निम्ति अर्को पक्ष पनि त्यत्तिकै तयार हुनु पर्यो। हामीले मात्रै चाहिने हतारिएर दोहोऱ्याइ तेह्राइ भनिराखेर मात्रै नहुने रहेछ। भारतको निम्ति अहिले अनुकूल नहोला, अनुकूल समय पर्खिराख्या होला। भारतका निम्ति अरू प्राथमिकताहरू होला। हाम्रा प्राथमिकता र भारतका प्राथमिकता बीच चाहिने बेमेल भएर होला। नेपाल सार्वभौम मुलुक भए पनि कूटनीतिक प्रभावकारिता नहुँदा र नेताहरूको लम्पसारवाद प्रवृत्तिका कारण कूटनीतिक सुधार भएको छैन। यसै कारण भारतसँगै अन्य मुलुकले पनि नेपालप्रति राख्ने दृष्टिकोण त्यति सकारात्मक नभएको जानकारहरूको तर्क छ। हाम्रो दिमागमा लम्पसारवाद बसिरहन्छ र लम्पसारवाद प्रभु भन्ने दृष्टिकोण हामीमा रहिरहन्छ भने त यस्तै त। मलाई म त हाम्रो देशको छवि दिनभर दिन खस्किरहेको पो देख्छु त। यसको लागि कोही अरू जिम्मेवार होइन, हामी नै जिम्मेवार हौँ। राजनीतिक अस्थिरताले नेपालको कूटनीतिक क्षेत्र अस्तव्यस्त हुनु अस्वाभाविक पक्कै होइन। तर नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्ध, साझेदारी र सहकार्यको विकल्प छैन। त्यसैले नेपाललाई छिमेकी मुलुकसँग जतिसुकै जटिल र तनावग्रस्त सम्बन्ध भए पनि समयानुकूल सुधार गर्नुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सरकार अन्तर्राष्ट्रिय जगतमा नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने बताउनु भएको छ। आज राहदानी विभागले आयोजना गरेको पहिलो विद्युतीय राहदानी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले विगतका दिनहरूमा नेपाली राहदानीका कारण अपमान महसुस गर्नु परेको स्वीकार गर्दै अब सरकारले नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने बताउनु भएको हो। देशलाई समुन्नत बनाएर नेपालीको स्वाभिमान र सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने उहाँले बताउनुभयो। यो नेपालीले बोक्दाखेरि या अर्को अलिकति धनीमानी देशका नागरिकले बोक्दाखेरि जुन खालको भेदभावहरू हामीलाई फिल हुन्छ होला। अब हाम्रो काम देशमा समुन्नत नेपाल बनाएर विकास गरेर हाम्रो स्वाभिमानलाई, हाम्रो सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु छ। र यो पासपोर्टको यसको टेक्निकल स्ट्यान्डर्ड त होला, टेक्निकल इम्पोर्टेन्स हामीले बढायौँ होला, तर यसको रेस्पेक्टेबिलिटी अन्तर्राष्ट्रिय जगतमा हामी जान्छौँ त्यो देशले पनि इक्वल फुटिङमा यो सबै अन्य धनीमानी भनिएका देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको त्यो सम्मान, यसलाई त्यो सम्मान यो पासपोर्टमा हामीले थप्नु छ। मन्त्री खड्काले देशलाई आर्थिक रूपमा विकास गरेर नेपाली नागरिकको छवि र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा कायम गराउने पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,106 जनाको PCR परीक्षणमा 363 र 1,887 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 49 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। 202 जना संक्रमण मुक्त भएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। 10औं राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेत ले त्यसको व्यवस्था गर्नुपर्ने बताउनु भयो। यस कार्यक्रममा
करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जान नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसाय मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताउनुभयो। राम्रो भइरहेको छ भन्ने टिप्पणी यही हुनुभएका प्रतिष्ठित व्यवसायहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु। सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताउनुभयो। पछिल्लो समय देशको आर्थिक सूचाङ्कहरू कमजोर देखिएका छन्। तरलता अभावसँगै रेमिट्यान्समा पनि कमी आएको छ। त्यसैगरी व्यापार घाटा पनि बढेको छ। अर्थतन्त्रका अन्य सूचकहरू पनि कमजोर छन्। यसले देशको अर्थतन्त्र नै धराशायी हुने देखिन्छ। तर सरकारको उदासीनता अचम्म लाग्दो छ। एक रिपोर्ट। केही दिन अघि नेपालको केन्द्रीय बैंकले चालु आर्थिक वर्षको 3 महिनाको वित्तीय विवरण सार्वजनिक गर्यो, जस अनुसार व्यापार घाटा 3 महिनामा 4 खर्ब 13 अर्ब 47 करोड रुपियाँ पुगेको छ। यो तथ्याङ्कले के संकेत गर्छ भने देशको अर्थतन्त्र निकै गम्भीर मोडमा पुगिसकेको छ। अर्थविदहरूले गम्भीर पाइला नचाले मुलुक ठुलै सङ्कटमा फस्ने चेतावनी दिँदै आए पनि सरकारले त्यसतर्फ चासो दिएको देखिँदैन। समस्या आइहालेमा त्यो भयावह हुनेतर्फ सरकार संवेदनशील नभएको घटनाक्रमले पुष्टि गरिरहेको छ। अर्थतन्त्रको यो समस्या अहिलेको सरकारको पालामा मात्रै आएको होइन। त्यही पनि यसको समाधान खोज्नु वर्तमान सरकारको जिम्मेवारी भएको विज्ञले बताउँदै आएका छन्। राष्ट्र बैंकको आर्थिक प्रतिवेदनले विदेशी विनिमय सञ्चित शोधानान्तर स्थिति र चालु खाता घाटामा गएको भनी अर्थतन्त्रको सकसबारे स्पष्ट सङ्केत गरेको थियो। तर त्यो प्रतिवेदनपछि न राष्ट्र बैंक न त सरकारले नै गम्भीर विश्लेषण गरेर पाइला चाले मुलुक श्रीलङ्का र पाकिस्तानको जस्तो सङ्कटतर्फ अभिमुख भइरहेको विश्लेषण भइरहँदा सरकारको उदासीनता अचम्म लाग्दो देखिन्छ। अहिले बैंकहरूमा देखिएको तरलतालाई पनि यस्तै हलुका रूपमा लिएको देखिन्छ। अर्थमन्त्रीले अनुत्पादक क्षेत्रमा लगानी नगरे तरलताको समस्या नहुने बताउँदै आएका छन्। तर बारम्बार जोखिमको विश्लेषण गर्ने तर समाधान नगर्ने परिपाटीले देशको अर्थतन्त्र अझै नराम्ररी प्रभावित हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। हाम्रो पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार छ, अनि लगानी आउनुपर्ने जति विदेशी लगानी आउन सकेको छैन, स्वदेशी लगानी हुन सकेको छैन, सरकारी खर्च पुँजीगत खर्च हुन सकेको छैन, जनशक्ति ठुलो जनशक्ति देश बाहिर छ र तपाईलाई कुनै पनि ठाउँमा मान्छेले काम पाउने सन्दर्भमा, नियुक्ति पाउने सन्दर्भमा दलीय कोटा, आफ्नो मान्छे, खल्तीको मान्छे, गुटको मान्छे भनेर नियुक्ति गरिन्छ। त्यही कारणले अर्थतन्त्र पनि ओह्रालो लागेको। अहिले विदेशी मुद्रा सञ्चितमा तीव्र दबाव परेको देखिन्छ। कोरोनापछि आर्थिक गतिविधि वृद्धि हुँदा आयात बढेको छ, तर यसको दाँजोमा निर्यात नगण्य मात्रामा बढेको छ। विदेशी पर्यटक नआउँदा विदेशी मुद्राको एउटा प्रमुख स्रोत निकै नै प्रभावित भएको छ। सरकारले आयात ठप्प पार्न पनि सक्दैन र पर्यटकको सङ्ख्या पनि बढाउन सक्दैन। यस्तोमा उसले गर्न सक्ने भनेको आफ्नो हातमा रहेको पैसा खर्च गर्नु हो। तर सरकारको विकास निर्माणको प्रक्रियामा यति धेरै विसङ्गति छ कि जस्तोसुकै सरकार आए पनि विकास खर्च बढाउन सक्दैन। आर्थिक वर्षको त्रैमास बितिसक्दा पुँजीगत खर्च 4% को हाराहारीमा मात्रै छ, तर सरकार निरन्तर समृद्धिको कुरा गरिरहेको छ। हुन र अदालत पठाउनुको कारण के हो त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको त्यो आउँदैन। त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था?
राष्ट्र अनुसन्धानले त्यो रेकर्ड चाहिँ कोभिड पूर्व जस्तो अर्थतन्त्र अझै तङ्ग्रिएको छैन। नेपालको अर्थतन्त्र नै बढी परनिर्भर भएको छ। बढी आयात गर्दा व्यापार घाटा उच्च छ। अब यसको दीर्घकालीन समाधान खोज्नुपर्ने स्थिति आएको छ। अर्थतन्त्रको यो समस्या अहिलेको सरकारको पालामा मात्रै आएको होइन, त्यही पनि यसको समाधान खोज्नु वर्तमान सरकारको जिम्मेवारी हो। समस्या समाधानका लागि साहसिक निर्णय लिन सरकार पछि हट्नु हुँदैन। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। शेयर बजार परिसूचक नेप्सेमा लगातार तेस्रो दिन आज पनि 16 अङ्क माथिको सुधार आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से सूचक आज 2800 माथि पुगेको हो। नेप्से परिसूचक आज 16.95 अङ्कले बढेर 2801.52 बिन्दुमा उक्लिएको छ। आज बैंकिङ, ट्रेडिङ, होटल तथा पर्यटन, हाइड्रो पावर, फाइनान्स र माइक्रो फाइनान्स उपसमूहहरू बढेका छन् भने विकास बैंक, जीवन, निर्जीवन बीमा, म्युचुअल फन्ड लगायतका समूह ऋणात्मक भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। वायु प्रदूषण उच्च भएपछि दिल्लीका सम्पूर्ण शैक्षिक संस्थाहरू अनिश्चितकालका लागि बन्द भएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले वायु प्रदूषण उच्च भएपछि सम्पूर्ण शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द गर्न निर्देशन दिएका हुन्। त्यस्तै दिल्लीमा 21 नोभेम्बरसम्म सम्पूर्ण निर्माण कार्य नगर्न भनिएको छ। दिल्लीमा एक सातादेखि सरकारी कर्मचारीले घरबाटै काम गर्दै आएका छन्। दिल्लीमा सञ्चालित कोइलामा आधारित 11वटा ऊर्जा उत्पादन केन्द्रहरूमध्ये 5वटा केन्द्रलाई मात्र सञ्चालन गर्न अनुमति दिएको छ। दिल्लीको वायु गुणस्तर सूचकाङ्क खतराभन्दा माथिको तहमा पुगेको छ। सहरका विभिन्न भागको वायुको गुणस्तर सूचकाङ्क AQI 400 नागेको छ। हरेक वर्ष हिउँ लागेसँगै भारतका विभिन्न सहरमा प्रदूषण बढ्ने गरेको छ। गत शनिबार दिल्ली राज्य सरकारले प्रदूषण बढेको भन्दै एक साताका लागि विद्यालय बन्द गर्न निर्देशन दिएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पासँग आज नेपाल आइस मुख्य प्रायोजकको रूपमा जोडिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच हिमालयन शेर्पा क्लबले नेपाल आइससँग मुख्य प्रायोजकका रूपमा सम्झौता गरेको हो। हिमालय शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल आइसका बिजनेस हेड प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार हिमालयन शेर्पालाई नेपाल आइसले 1 वर्षको लागि प्रायोजन गर्नेछ भने हिमालयन शेर्पाले ए डिभिजन लिगमा नेपाल आइस अङ्कित लोगो भएको जर्सी लगाउनेछ। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशभर पार्टी प्रवेशको लहर चलेकाले आउँदो निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने ओलीको दाबी। एमालेसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न अन्य दललाई चेतावनी। महाधिवेशन मिति नजिकेसँगै कङ्ग्रेसको आन्तरिक समीकरणमा फेरबदल। एकल उम्मेद्वार तय गर्न नसक्दा पौडेल पक्ष चिन्ह भिन्न, आफूलाई सुरक्षित ठान्दै संस्थापन पक्ष। सर्वोच्चमा देखिएको समस्या न्यायालयले नै समाधान गर्ने प्रचण्डको विश्वास।
प्रधान न्यायाधीश पद खाली भइसकेको कानुन व्यवसायीहरूको दाबी। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले पाए विश्वासको मत, पक्षमा 50 मत खस्दा विपक्षमा 29 मत। विपक्षीसँग पनि सहकार्य गरेर अघि बढ्ने राईको प्रतिबद्धता। र वायु प्रदूषण उच्च भएपछि दिल्लीका सम्पूर्ण शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द, निर्माण कार्य पनि स्थगित, सरकारी कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।